अहिले आयोजक वर्सेस बोनसान बीच खेल भइरहेको छ प्रथम र तृतीय पोजिसनको लागि र यो दोस्रो सेट हो अघिल्लो सेट चाहिँ बोनसानले जितेको थियो भने अहिले दोस्रो सेटमा 10-11 अङ्क रहेको छ बोनसानले अङ्क थपेको छ 11 बराबर भएको छ त दर्शकहरू देख्न सक्नुहुन्छ है यो फाइनल म्याच हो बाह्र 11 भएको छ आयोजक 12 बोनसान 11 बाह्र बराबर भएको छ अङ्क फेरि फेरि पनि बोनसानलाई नै 13-12 भएको छ अङ्क तेह्र बराबर यहाँ बहिनीहरूले सपोर्ट गर्दैछन् आयोजक टिमलाई र अहिले 13-13 बराबर रहेको छ अङ्क चौध 13 भएको छ अङ्क पन्ध्र 13 भएको छ अङ्क र बाजेहरू यता माथि बसेर हेर्दै हुनुहुन्छ चौध 15 भएको छ अङ्क सोह्र 14 भएको छ अङ्क पन्ध्र 16 भएको छ अङ्क सोह्र बराबर सत्र 17-16 भएको छ अङ्क सत्र बराबर अठार 17 भएको छ अङ्क अठार बराबर भएको छ अङ्क फेरि पनि उन्नाइस 18 भएको छ अङ्क उन्नाइस बराबर बिस 19 21 19
21 भएको छ अङ्क। दोस्रो सेट चलिरहेको छ अहिले आयोजक भर्सेस बोन्सानको। बाइस बिस भएको छ अङ्क अहिले। तेइस बिस ल रेस्ट टाइमको लागि आग्रह बोन्सानको टिमको तर्फबाट। एक्काइस तेइस भएको छ अहिले। बाइस तेइस भएको छ अङ्क। बाइस तेइस तेइस बराबर अहिले भइरहेको दोस्रो सेटको खेलमा। तेइस बराबर भएको छ अङ्क। चौबिस तेइस भएको छ अहिले अङ्क। पच्चिस तेइस अहिले भइरहेको बङसान भर्सेस आयोजकको खेलमा चाहिँ दुई सेट बङसानले जितेको छ। अब तेस्रो सेटको लागि खेल हुँदै यो विजेता टिमले यो प्रतियोगिताको भित्र विजेता हुनेछ भने उपविजेता बन्नेछ हारेको टिम। अहिले तेस्रो सेट सुरु भएको छ बङसान भर्सेस आयोजकको। आयोजकले खाता खोल्न सफल। एक शून्य बोन्सान तर्फबाट पनि खाता खोल्न सफल। एक बराबर दुई एक भएको छ अङ्क। दुई बराबर तिन दुई तिन बराबर भएको छ अङ्क। चार तिन भएको छ अङ्क। फेरि पनि चार बराबर भएको छ अङ्क। पाँच चार भएको छ अङ्क। पाँच बराबर भएको छ अङ्क।
6-5 भएको छ अंक। छ बराबर अंक। सात छ भएको छ अंक। आठ छ। अहिले प्रथम र द्वितीय पोजिसनको लागि खेल भइरहेको छ। प्रथम भएको टिमले रु 33,000 प्राप्त गर्नेछ भने द्वितीयले रु 22,000 र तृतीयले रु 11,000 प्राप्त गर्नेछ। अहिले अङ्क 10 छ भएको छ। बोनसानको 10 रहेको छ भने आयोजक छ। अहिले आयोजकको टिमको तर्फबाट रेस्ट टाइमको लागि आग्रह भएको छ। एघार छ भएको छ अङ्क। एघार छ रहेको छ अहिले अङ्क। सात एघार। आठ एघार भएको छ अङ्क। बाह्र आठ। तेह्र आठ भएको छ अङ्क। अहिले चाहिँ 14-9 भएको छ अङ्क है। एघार 14। साथीको कल आएर मैले बिचमा 1-2 अङ्क चाहिँ खिच्न पाइनँ। अहिले अङ्क 10-14 भएको छ। पन्ध्र 10। एघार 15 भएको छ अङ्क। बाह्र 15 भएको छ अङ्क। सोह्र 12 भएको छ अङ्क। तेह्र 16 भएको छ अङ्क। सत्र 13 भएको छ अङ्क। चौध 17। अठार 14। 15 18 भएको छ अङ्क। सोह्र 18 भएको छ। आजको 16 रहेको छ भने बन्सान 18। सत्र 18। उन्नाइस 17 भएको छ अङ्क। बिस 17।
21 17 अहिले फेरि रेस्ट टाइमको लागि आग्रह अठार 22 19 22 भएको छ अङ्क21 22 र अहिले रेस्ट टाइमको लागि आग्रह भोनसानको टिमको तर्फबाट यता दर्शकहरू हुनुहुन्छ है यो फाइनल खेल भएको कारणले धेरैजना दर्शकहरू हुनुहुन्छ के पिर पऱ्यो कहाँ होला बाजुलाई आज घर लाएर पिर पऱ्यो क्या हो रेस्ट टाइम सकिएको छ अहिले बाइस बराबर तेइस बाइस भएको छ अङ्क तेइस बराबर भएको छ अङ्क चौबिस तेइस चौबिस तेइस आयोजक चौबिस रहेको छ भने बन्छन् तेइस चौबिस बराबर भएको छ फेरि पनि अङ्क पच्चिस चौबिस पच्चिस बराबर छब्बिस पच्चिस छब्बिस बराबर सत्ताइस छब्बिस आयोजक 27 बाउन्सन 26 27 बराबर हल्ला भइरहेको छ अहिले जस फाइनल खेल भएको कारणले र गेम पनि रमाइलो छ 28 27
29-27 अहिले भएको तेस्रो सेटमा भने आयोजकले जित्न सफल भएको छ। 3 सेट मध्ये 2 सेट बौसानले जितेको छ भने 1 सेट आयोजकले जितेको छ। अब हेरौँ अर्को सेटको म्याच। अहिले 4th सेटको खेल हुँदैछ। एक सुन्न भोन्सान, एक आयोजक सुन्न। दुई सुन्न तीन सुन्न चार सुन्न पाँच सुन्न भइसक्यो। पाँच सुन्न भएको छ अहिले अङ्क। एक पाँच दुई पाँच अनि के गर्नुपर्छ हामीलाई थाहा छ भने छ दुई भएको छ अङ्क। सात दुई भएको छ अङ्क। आठ दुई लाल बाजे अनुल बोला हो त्यहाँ कर्नरबाट हो त्यहाँ। अहिले चाहिँ 9-2 भएको छ अङ्क। अहिले 9-3 भए छ रहेको छ अङ्क। 4-9 भएको छ अङ्क। अहिले 5-9 भएको छ अङ्क। दस पाँच भएको छ अङ्क। छ दस भएको छ अङ्क। एघार छ भएको छ अङ्क। देखाइरहेको छु। 7-11 भएको छ अङ्क। आगा।
बाह्र सात भएको छ अङ्क। तेह्र सात भएको छ अङ्क। आठ बाह्र आठ तेह्र भएको छ अङ्क। हजुर नौ तेह्र भएको छ अङ्क। चौध नौ भएको छ अङ्क। चौध नौ रहेको छ अहिले अङ्क। दस चौध पन्ध्र दस भएको छ अङ्क। एघार पन्ध्र बाह्र पन्ध्र र रेस्ट टाइमको लागि आग्रह बोनसानको टिमको तर्फबाट। तेह्र पन्ध्र भएको छ अङ्क। सोह्र तेह्र भएको छ अङ्क। बोनसानको सोह्र रहेको छ भने आयोजक तेह्र। यो चौथो सेट खेलिरहेको छ है। दुई सेट बोनसानले जितेको छ भने एक सेट आयोजकले र अहिले अङ्क सत्र तेह्र रहेको छ। अठार तेह्र उन्नाइस तेह्र भएको छ अङ्क। बिस तेह्र र आयोजक तर्फबाट पनि रेस्ट टाइमको आग्रह र अहिले अङ्क रहेको छ बिस तेह्र। बोनसानको बिस रहेको छ भने आयोजक तेह्र। बिस तेह्र रहेको छ। चौध बिस भएको छ अङ्क। एक्काइस चौध भएको छ अङ्क। पन्ध्र एक्काइस भएको छ अङ्क। सोह्र एक्काइस बाइस सोह्र
23 सोह्र भएको छ अङ्क यो सेट जितेको खण्डमा यो प्रतियोगिता बोन्सनले जित्नेछ चौबिसर भएको छ आयोजकले अझै 24 सोह्र बोन्सानको 24 रहेको छ भने आयोजक 16 25 सोह्र उदय क्लब भरकोटद्वारा आयोजना गरेको शुद्ध गाउँ तथा साथीबाट स्तरीय पुरुष भलिबल प्रतियोगिता आज सम्पन्न भएको छ र यो प्रतियोगितामा बोन्सानले प्रथम स्थान हासिल गरेको छ र त्यसै गरी द्वितीय आयोजक कृत्य पोखरी साप पनि सफल भएको छ विजेता सम्पूर्ण टोलीलाई धेरै धेरै बधाई